नेपाल दर्पणमा साथी टेकमान साक्यसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट निवेदनमाथि तेस्रो दिनको सुनुवाई पनि हेर्दैमा प्रधानमन्त्रीलाई सहयोग गरेको अवस्थामा प्रतिनिधि सभा विघटन गर्न नपाइने वकिलहरूको तर्क। रुकुम पश्चिममा प्रहरी कार्यालयमै नेकपा र कांग्रेस कार्यकर्ताबीच झडप, 3 जना वडा अध्यक्ष सहित केही घाइते। नेपालमा जलपक्षीको संख्यामा कमी, बेलैमा संरक्षणका कदम चाल्न विज्ञको सुझाव। ढोरपाटन शिकार आरक्षणमा यसै आर्थिक वर्षभित्र नाउरको गणना गर्ने तयारी। यो आर्थिक वर्षमा हामी नाउर र झारल दुवै काउन्टिङ गर्ने योजनामा छौँ। अमेरिकाको उपराष्ट्रपतिमा निर्वाचित ह्यारिसद्वारा सिनेट सदस्यबाट राजीनामा, भोलि हुने शपथ कार्यक्रमलाई ध्यानमा राखेर सुरक्षा व्यवस्था कडा। र प्रधानमन्त्री कप एकदिवसीय क्रिकेटमा लुम्बिनी र कर्णाली प्रदेश विजयी, अस्ट्रेलियासँगको टेस्ट क्रिकेट भारतले जित्यो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट निवेदनमाथि संवैधानिक इजलासमा भएको तेस्रो दिनको सुनवाई पनि हेर्दैमा राखिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले गएको शुक्रबारदेखि संवैधानिक इजलासमै सुनवाई गर्ने निर्णय गरेपछि विषय केन्द्रित बहस गरिएको तेस्रो दिनमा आज 5 अधिवक्ताले बहस गर्नुभएको छ। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले प्रतिनिधि सभा विघटन संवैधानिक वा राजनैतिक विषय हो भन्ने बारेमा प्रष्टसँग बुझ्न संविधानको दृष्टिकोणबाट हेर्नुपर्ने तर्क राख्नुभयो। अर्का अधिवक्ता रुद्र शर्माले कार्यपालिकाले व्यवस्थापिकाको विश्वास कायम गरेर काम गर्नुपर्ने भएकाले अहिलेको संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने विशेष अधिकार नदिएको बताउनुभयो। अधिवक्ता हर्कबहादुर रावलले प्रतिनिधि सभाले प्रधानमन्त्रीलाई सहयोग गरेको अवस्थामा उहाँले विघटन गर्न नपाउने बताउनुभयो। अधिवक्ता शिवकुमार यादवले 5 वर्षका लागि चुनाव भएकाले 3.5 वर्षमै निर्वाचन गर्न नमिल्ने दावी गर्नुभयो। त्यसैगरी अधिवक्ता शेरबहादुर ढुङ्गानाले प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको भन्दै कानून विरुद्ध भएको विघटन बदर गरी पुनर्स्थापना हुनुपर्ने माग गर्नुभयो। रिट निवेदक सन्तोष भण्डारीका तर्फबाट उहाँहरूले बहस गर्नुभएको हो। यसैबीच प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले सबै तहका कमिटिहरू तत्काल पुनर्गठन गर्न निर्देशन दिनुभएको छ। नेकपा नुवाकोटका काठमाडौँमा उपलब्ध कार्यकर्ता भेलामा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ वा निर्वाचन हुँदैन भन्ने भ्रममा नपर्न आग्रह गर्नुभयो। कतिपय नेताले युवालाई भट्काउन खोजेको आरोप लगाउँदै प्रधानमन्त्री ओलीले सरकार र आफूहरू शान्तिपूर्ण गतिविधिका पक्षमा रहेको बताउनुभयो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको विवादले गर्दा प्रतिनिधि सभा विघटन भयो भनेर तर्क गर्नु गलत हुने बताउनुभयो। काठमाडौँमा भएको कार्यक्रममा अध्यक्ष प्रचण्डले पार्टीको विवाद पार्टीकै विधानबाट समाधान गर्नुपर्ने भए पनि प्रतिनिधि सभा नै विघटन गर्ने निर्णय गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलो गल्ती गरेको बताउनुभयो। उहाँले प्रतिनिधि सभा विघटनलाई राजतन्त्र पुनर्स्थापना गर्ने प्रक्रियाको सुरुवात भएको रूपमा आफूले बुझेको पनि बताउनुभयो। यस्तै प्रचण्ड नेपाल समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओली काम चलाउ हुन पुगेको बताउनु भएको छ। अध्यक्ष नेपालले आफू प्रचण्डको कार्यकर्ता भनी ओलीले गरेको टिप्पणीको जवाफ दिँदै ओरिजिनल नेकपा केपी ओली नभई आफूहरू भएको जिकिर गर्नुभयो। रुकुम पश्चिमको प्रहरी कार्यालयमै नेकपा र कांग्रेसका कार्यकर्ताबीच झडप भएको छ। दुई राजनैतिक दलका कार्यकर्ताबीचको विवाद समाधानका लागि प्रहरी कार्यालयमा भइरहेको छलफलका क्रममा झडप हुँदा 3 जना वडा अध्यक्ष कुटिएका छन्। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 3, 8 र 9 का वडा अध्यक्ष फरक पार्टीका तर्फबाट कुटिएको प्रहरीले जनाएको छ। झडप रोक्न प्रहरीले 9 राउन्ड हवाई फायर गरेको छ। 8 बिस्कोट नगरपालिकामा नेकपा प्रचण्ड नेपाल समूह र नेपाली कांग्रेसका कार्यकर्ताबीच भएको विवाद मिलाउन इलाका प्रहरी कार्यालयमा भइरहेको छलफलका क्रममा विवाद भएको थियो। झडपमा 1 प्रहरी सहायक निरीक्षक, 1 जना सशस्त्र प्रहरीका जवानसहित दुवै तर्फका केही कार्यकर्ता पनि घाइते भएका छन्। झडपपछि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा लगाएको छ। अर्को सूचना नआएसम्मका लागि पूर्वमा घारीखोला, पश्चिममा ठुलीबेरी, दक्षिणमा सिमबजार र उत्तरमा दाँजीबाट कोही पनि बजार क्षेत्रभित्र भित्रन नपाउने प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरीले बताउनुभयो। 8 बिस्कोटमा खानेपानी, बस काउन्टर लगायतका विषयमा नेकपा र कांग्रेसका कार्यकर्ताबीच विवाद हुँदै आएको छ।
कोरोना प्रभावले थलिएको नेपालको अर्थतन्त्र उकास्न 6.5 खर्ब भन्दा धेरै लाग्ने भएको छ। राष्ट्रिय जनआयोगले कोरोनाको प्रभावले थलिएको अर्थतन्त्र उकास्न 6 खर्ब 65 अर्ब रुपियाँ लाग्ने प्रक्षेपण गरेको हो। आयोगले आर्थिक वर्ष 2076-77 को तेस्रो चौमासिक अवधिमा महामारीका कारण अर्थतन्त्रमा परेको प्रभाव, यसले पुर्याएको क्षति विश्लेषण गर्दै राहत तथा पुनरुत्थान रणनीति तय गरेको छ। राहत तथा पुनरुत्थानका लागि अघि सारिएका 5 रणनीतिमा संक्रमण नियन्त्रण तथा राहत, रोजगारी, आयोजनाको निरन्तरता, नयाँ प्रणाली विकास र आत्मनिर्भरता अभिवृद्धि समेटेर 5 प्रकारका रणनीति कार्यान्वयनका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन खण्डमा विभाजन गरिएको आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेलले बताउनुभयो। अल्पकालीन राहत तथा पुनरुत्थानका लागि 2 खर्ब 39 अर्ब, मध्यकालीनका लागि 2 खर्ब 85 अर्ब र दीर्घकालीनको लागि 1 खर्ब 33 अर्ब स्रोत परिचालन गरिनुपर्ने पनि आयोगले जनाएको छ। न्यून चापिय मौसमी प्रणालीका कारण आज प्रदेश नम्बर 1 को उच्च हिमाली क्षेत्रको 1-2 ठाउँमा पानीसँगै हिउँ परेको छ। सोलुखुम्बुको माथिल्लो क्षेत्र नाम्चेमा हिमपात भएको छ। बिहानैदेखि हुस्सु लागेको र दिउँसोदेखि हिमपात सुरु भएको हो। लुक्ला लगायत तल्लो क्षेत्रमा पानी परेको स्थानीय विजय तामाङले जानकारी दिनुभएको छ। प्रतिकूल मौसमले सोलुखुम्बुको लुक्लामा उडान समेत आज प्रभावित बनेको छ। बिहानैदेखि बाक्लो हुस्सु र सिमसिमे वर्षाका कारण आज लुक्लाका लागि तय सबै उडान स्थगित भएका नागरिक उड्डयन प्राधिकरण लुक्लाले जनाएको छ। तराईका जिल्लाहरूमा लागेको हुस्सु भोलि दिउँसोपछि हटेर जाने सम्भावना देखिएको मौसमविद शान्ति कणेलले बताउनु भएको छ। आज राति पनि प्रदेश नम्बर 1, बागमती तथा गण्डकी प्रदेशका 1-2 ठाउँमा पानी पर्ने सम्भावना छ। आज थप 441 जना कोरोना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। यो सँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,62,259 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै कोरोनाका 348 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै कोरोना संक्रमितको संख्या 2,67,992 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 4 जना कोरोना संक्रमितको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 1,969 पुगेको मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 3,774 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यस्तै कोरोना भाइरसको नयाँ प्रजाति नेपालमा पनि देखिएपछि थप स्वास्थ्य सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। बेलायतमा देखिएको कोरोना भाइरसको नयाँ प्रजातिबाट नेपालमा 3 जना संक्रमित भएसँगै यसको जोखिम बढेको हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलले स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गर्नुभएको छ। उहाँले विभिन्न देशबाट आउनेहरूलाई कडाई गरिएको र बेलायतबाट आउन प्रतिबन्ध लगाइएकोले डराउनु नपर्ने तर स्वास्थ्य सावधानीका मापदण्डको पालना गर्नुपर्नेमा जोड दिनुभयो। जनस्वास्थ्य मापदण्ड पहिले भन्दा कडाइका साथ पालना गर्न पनि उहाँको सुझाव छ। नयाँ प्रजातिको भए पनि कोरोना नै भएको डाक्टर पौडेलको भनाइ छ। नेपालमा हिजो 28 वर्षीय एक महिला तथा 67 र 32 वर्षीय 2 पुरुषलाई नयाँ प्रजातिको कोरोना संक्रमण पुष्टि भएको हो। तीनैजनाको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा नाउर गणना बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट निवेदनमाथि आज तेस्रो दिनको सुनवाई पनि हेर्दैमा प्रधानमन्त्रीलाई सहयोग गरेको अवस्थामा प्रतिनिधि सभा विघटन गर्न नपाइने वकिलहरूको तर्क, रुकुम पश्चिममा प्रहरी कार्यालयमै नेकपा र काङ्ग्रेसका कार्यकर्ताबीच झडप, 3 जना वडा अध्यक्ष सहित केही घाइते, कोरोना प्रभावले थलिएको अर्थतन्त्र उकास्न 6.5 खर्ब भन्दा धेरै लाग्ने अनुमान लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। नेपालमा जल पंक्षीहरूको संख्या कमी हुँदै गएको देखिएको छ। गएको पुस 18 देखि माघ 5 गतेसम्म गरिएको जलपंक्षी गणनाको प्रारम्भिक तथ्याङ्क अनुसार यस वर्ष जलपंक्षीको संख्या घटेको हो। कोशी नदी, जगदीशपुर, रामसार क्षेत्र, चितवन, कर्णाली नदी र बडैया ताल क्षेत्रमा जलपंक्षीको संख्या घटेको हो। सिमसार क्षेत्र घट्दै जानु, कृषिमा रासायनिक मलको प्रयोग बढ्नु, अवैध चरा शिकार, मौसम परिवर्तन लगायत कारणले जलपंक्षीको संरक्षणमा चुनौती थपिएको संरक्षणविदहरूले बताएका छन्। सिमसार क्षेत्रका सूचकका रूपमा हेरिने जलपंक्षीका प्रजाति र संख्या घट्नु चिन्ताको विषय भएको भन्दै बेलैमा संरक्षणका कदम चाल्नुपर्नेमा विज्ञहरूले सुझाव दिएका छन्। सन् 2021 को गणनामा कोशी नदीमा 62 प्रजातिका 19,544 जलपंक्षीको रेकर्ड भएको छ। कोशी पंक्षी समाजका अध्यक्ष सञ्जीव आचार्यका अनुसार कोशीमा
सन् 2019मा 58 प्रजातिका 21,744 जलपक्षीको रेकर्ड गरिएको थियो। यसैगरी जगदीशपुर रामसार क्षेत्रमा पनि गएको वर्ष 15,496 को संख्या रेकर्ड भएकोमा पानीचरा यस वर्ष 12,476 मात्र गणना भएको नेपाल पंक्षी संरक्षण संघका जीवविज्ञ देवबहादुर राणाले बताउनुभयो। कोरोना महामारीका कारण यस वर्ष ढोरपाटन शिकार आरक्षको शिकार कार्यक्रम प्रभावित भएको छ भने नाउरको गणना पनि हुन सकेको छैन। 5 वर्षको अन्तरमा हुनुपर्ने गणना यस वर्षको असोज र कार्तिकमा गर्ने योजना रहेको थियो। यसअघि 2072 सालमा गणना गर्दा 2202 नाउर भेटिएका थिए। गणनाको नतिजालाई आधार मानेर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले शिकारको कोटा निर्धारण गर्दै आएको छ। साथै भोजेन्द्र बस्नेतले ढोरपाटन राष्ट्रिय निकुञ्जका प्राविधिक सागर सुवेदीलाई अब नाउर गणना कहिले हुन्छ भनेर सोध्नु भएको छ। प्रत्येक 5-5 वर्षमा नाउर र झारल गणना गर्नुपर्ने। यो आर्थिक वर्षमा हामी नाउर र झारल दुवै काउन्टिङ गर्ने योजनामा छौँ। कोरोनाको विशेष महामारी कारणले हामीले असोज कार्तिकको सिजनमा काउन्टिङ गर्न सकेनौँ। विशेष रूपमा चाहिँ झारल र नाउर काउन्टिङको लागि यो असोज मङ्सिर सिजन भनेको एकदमै उपयुक्त सिजन हो। पछिल्लो यो बर्खाको सिजनमा झाडीहरू पलाउने अनि त्यसपछि घरपालुवा जनावरहरू बाख्रा भेडा पनि चरनको क्षेत्रमा उपल्लो भेटिए लाने हुनाले काउन्टिङमा एकदम लागि असहज हुने हुँदा अब आगामी आर्थिक वर्ष 78-79 को लागि चाहिँ हामी प्रस्ताव गरेका छौँ। नाउर झारल बाहेक अरू जनावर पनि गणना हुन्छ कि दुईटाको मात्रै हो? विशेष गरी नाउर र झारलकै लागि भनेर शिकारको लागि विशेष अनुमति दिएको छ। सो हुँदाखेरि हामी नाउर र झारल स्पेशल रूपमा चाहिँ हामी गणना काउन्टिङ गर्छौँ। त्यही काउन्टिङका आधारमा कोटा निर्धारण भनेको कति संख्यामा छ त्यो अनुसारले कोटा निर्धारण हुन्छ शिकारको लागि? त्यसमा चाहिँ पोथी भाले बच्चा सबै चाहिँ हामी काउन्ट गर्छौँ। त्यो मध्ये भालेको संख्या कति छ, नाउर झारल भालेको संख्या कति छ, भालेको संख्याका आधारमा चाहिँ कोटा शिकार चाहिँ भाले मात्रै गर्न पाउने हो? शिकारको लागि भालेलाई मात्र अनुमति छ। शिकार गर्दा पनि विभिन्न किसिमका नियमहरू छ। शिकारका नियमहरू तपाईँको सूर्यास्त पछि र सूर्योदय पूर्व चाहिँ शिकार गर्न पाउँदैन। पानी खाँदै गरेको जङ्गली जनावरलाई शिकार गर्न पाउँदैन। अनि भाले लागिरहेको अवस्थामा चाहिँ शिकार गर्न पाउँदैन। नुन राखेर अथवा उस्तै जङ्गली जनावरको आवाज निकालेर शिकार गर्न पाउँदैन। यी हामी विभिन्न शिकारको लागि बन्देज गरेका नियमभित्र परिधिभित्र रहेर भाले मात्रै शिकार गर्ने गर्छ। भाले वार्षिक रूपमा यतिवटा निकाल्दाखेरि यसमा चाहिँ पारिस्थितिक प्रणालीमा र यसको संख्यामा चाहिँ वृद्धि र विकासमा कुनै पनि असर पर्दैन भन्ने खालको निर्धारण गरिसकेपछि कोटा तलमाथि हुन सक्छ। यसभन्दा अघिल्लो सिजनमा भनौँ न, अघिल्लो गणनामा हेर्दा हामीसँग 29वटा नाउरको संख्या थियो भने अघिल्लो 5 वर्ष पहिलाको गणनालाई हेर्दाखेरि हामीसँग 20वटा नाउरमा हामी सीमित भयौँ। त अबको गणनामा संख्या बढ्यो भने चाहिँ संख्या बढ्न सक्छ। संख्या घट्यो अथवा भालेको संख्या पोथीको संख्या एकदमै हाई छ तर भालेको संख्या कम छ भने कोटा निर्धारणमा कम हुन्छ। अब यस वर्ष त गणना हुन सकेन। अब आगामी वर्षको लागि कोटा निर्धारण के हुन्छ? अघिल्लो सालकै निरन्तरताले हुन्छ अथवा कसरी हुन्छ? अघिल्लो सालकै निरन्तरताका आधारमा चाहिँ असोजको सिजनमा हाम्रो शिकार कोटा निर्धारण गरिन्छ। विगतको अनुभवलाई हेर्दा पनि अघिल्लो वर्षकोलाई चाहिँ शिकार हुन कोटा निर्धारण हुन सक्छ। शिकारबाट ढोरपाटनबाट चाहिँ वार्षिक सरदर कति जति आम्दानी हुने गरेको छ? सरदर 2 सिजन गर्दा 5 देखि 6 करोड शिकार अनुमतिबाट ढोरपाटन शिकार आरक्षमा आम्दानी हुन सक्छ। जस्तो अब अधिकतम मूल्य 13 लाख 14 लाख पुगेको खण्डमा त्यति पुग्न जान्छ भने अब न्यूनतम अब 1,60,000 1,70,000 को दरले गयो भने राष्ट्र कमी हुन्छ। शिकार सँगसँगै जोडेर पर्यटन पनि जोडिन्छ। त्यहाँनिर आन्तरिक तथा बाह्य पर्यटकहरू शिकारको लागि चाहिँ संलग्न हुने जुन टिम शिकार कम्पनीमा छ त्यसबाट प्रवेश दस्तुर लगायतले गर्दा क्याम्पिङ, हेलिकप्टर ल्यान्डिङ चार्ज गर्दाखेरि उहाँको चाहिँ त्योले गर्दा पनि समग्र त्यो वन क्षेत्रको आयमै जोडिन्छ। हन्टिङकै आयमा जोडिने हुँदाखेरि ढोरपाटन शिकार आरक्षमा राम्रै आम्दानी। उहाँ हुनुहुन्थ्यो ढोरपाटन राष्ट्रिय निकुञ्जका प्राविधिक सागर सुवेदी। नेपाल दर्पणमा अब बाँकी खबर। भरतपुर अस्पतालमा आजदेखि आँखा रोगको उपचार सेवा सुरु भएको छ। अस्पतालमा आँखा रोग विभागको सुरुवातसँगै आँखा रोगको उपचार सेवा सुरु गरिएको हो। अरू रोगको उपचार हुने गरे पनि आँखाको उपचारका लागि बिरामी अन्त जानुपर्ने बाध्यता रहेकोमा अब हटेको अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीले बताउनुभयो। यसअघि मधुमेह, उच्च रक्तचाप लगायतका बिरामीको आँखाको सामान्य उपचारका लागि बिरामी बाहिर जानुपर्ने बाध्यता थियो। अहिले सामान्य उपचार सेवा र विस्तारै शल्यक्रिया सहितको विशिष्ट सेवा पनि सुरु गर्ने डाक्टर अधिकारीले बताउनुभयो। अस्पतालको आँखा रोग विभागमा 2 जना विशेषज्ञ डाक्टर सहित प्राविधिक समूह रहेको छ। भरतपुर अस्पतालमा चितवन सहित 19 जिल्लाका बिरामी उपचारका लागि पुग्ने गरेका छन्।
सुनसरीको दुहबी नगरपालिका 10 चिम्रियामा भएको दुर्घटनामा 3 जनाको ज्यान गएको छ। अरू 8 जना घाइते भएका छन्। सप्तरीको राजविराज नगरपालिका 1 का शंकर कुमार यादव, सुनसरीको इनरुवा नगरपालिका 3 का बिर्ख मण्डल र नामथर खुल्न नसकेका अर्का 1 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएकाहरूको विराटनगरमा रहेको विराट नर्सिङ होममा उपचार भइरहेको छ। प्रदेश 102 110 ज 3868 नम्बरको माइक्रो बस र को 34 प 4694 नम्बरको मोटरसाइकल ठोक्किएर दुर्घटना भएको प्रहरीले जनाएको छ। पछिल्लो 8 दिनदेखि लगातार बढिरहेको शेयर बजार आज भने घटेको छ। अघिल्लो मंगलबार 2258 बिन्दुमा रहेको नेप्सी लगातार बढेर हिजो 2332 बिन्दुमा पुगेको थियो। नेप्सी आज 5.57 अङ्कले घटेर 2326.90 बिन्दुमा झरेको छ। व्यापार फाइनान्स बाहेक सबै समूहको शेयर घटेको छ। आज 206 कम्पनीका 1,63,05,000 किता शेयर 7 अर्ब 46 करोड 74 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाल इन्फ्रास्ट्रक्चर बैंकको साधारण शेयर अर्थात् आइपिओ 15 लाख भन्दा धेरैले भरेका छन्। आइपिओ बन्द हुने समय आज बेलुकी 6 बजेसम्म 15,29,450 जनाले आवेदन दिएको बिक्री प्रबन्धक NIBL एस क्यापिटल लिमिटेडले जनाएको छ। यो कुल मागको 2.39 गुणा धेरै हो। 7 अर्ब 58 करोड रुपैयाँ बराबरका 7 करोड 58 लाख किता शेयरको लागि आवेदन माग भएकोमा 18 करोड 12 लाख 86 हजार 720 किताको लागि 18 अर्ब 12 करोड 86 लाख 72,000 रुपैयाँको आवेदन परेको छ। सप्तरीमा बाल विवाह गराउन संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। हनुमान नगर कंकालिनी नगरपालिका 14 रामपुरमा बाल विवाह गराउने कार्यमा संलग्न रहेको भन्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 15 वर्षकी बेहुली, 43 वर्षका बेहुला विनोद सुतियार, बेहुलीकी आमा र विवाह गराउने कार्यमा संलग्न रामेश्वर शर्मा रहेका प्रहरीले जानकारी दिएको छ। बाल विवाह भइरहेको भन्ने सूचना पाएपछि प्रहरी चौकी रामपुर मल्नियाबाट प्रहरीको टोली त्यहाँ पुगेको थियो। मकवानपुरको थाहा नगरपालिका 9 चितलाङमा रहेको 3 गजुर भएको शिवालयको मन्दिरबाट 4 र ढुङ्गे धाराबाट एउटा गरी 5 मूर्ति चोरी भएका छन्। गएको पुस 28 गते राति 5वटै मूर्ति चोरी भएका हुन्। हिमालय एयरलाइन्सले चीनको लासामा आज परीक्षण उडान गरेको छ। नेपाल र चीनको संयुक्त साझेदारीमा सञ्चालित एयरलाइन्सले आज पहिलो पटक माथिल्लो उचाइ गन्तव्यमा उडान गरेको हो। काठमाडौँबाट पोखरासम्म रात्रिकालीन पर्यटकीय बस सेवा सञ्चालन भएको छ। देश दर्शन बस सेवा प्रणालीले नेपालको आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्य सहित रात्रिकालीन पर्यटक बस सेवा सुरु गरेको हो। मानव अधिकार तथा शान्ति समाजले 37 विपन्न विद्यार्थीलाई 4,44,000 रुपैयाँको छात्रवृत्ति वितरण गरेको छ। यस वर्ष मोरङको कटहरी गाउँपालिकाको पुरानो थलरामा रहेको विद्यालय र धनपालथान गाउँपालिकाको पुरानो दादर बैरियामा रहेको विद्यालयका गरी 37 जना विपन्न दलित समुदायका विद्यार्थीलाई छात्रवृत्ति दिएको हो। मेरो पनि भन्नु छ। सरकारसँगको सम्झौता अनुसार उखु किसानले पाउनुपर्ने सबै भुक्तानी नपाएको विषयमा तपाईका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। माधव नाम गरेका साथी लेख्नुहुन्छ, कृषि प्रधान देशमा किसानका आवाज सुन्ने कुनै निकाय भेटिएन। कठै मेरो देश, भावी पुस्ताले किसानले सरापेको देश भनेर चित्रण गर्ने अवस्था नआओस्। विकास सुवेदीको प्रतिक्रिया छ, कहिले पाइँदैन, बरु किसान दाजुभाइ हो त्यो उखु रोप्ने खेतबारी धितो राख्नुहोस् अनि छोरा नातिलाई खाडी मुलुक पठाउनुहोस्। यो सरकारको आश गर्न छाडौं, नराम्रो जस्तो लागे पनि हाम्रो वास्तविकता यही नै हो। एलबी टुहुरे लेख्नुहुन्छ, वास्तवमा चीनी मिलका मालिकले सरकार चलाएका छन्, नागरिकलाई किन पोस्ने। अनि भारतको मुम्बईमा रहनुभएका लक्ष्मण बहादुर सुनार गुनासो पोख्दै लेख्नुहुन्छ, गुलियो उखुले किसानलाई तीतो याद दिलायो। धन्य मेरा देशका कल कारखाना मालिक तथा सरकार। के यही हो सरकार सुखी नेपाली र समृद्ध नेपालको ताजा प्रमाण। प्रदीप खण्डका व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, सरकार कुर्सीको लागि लड्दैछ, किन यस्तो समाचारले बाधा पुर्याएको हो कुन्नी।
अनि विद्युत प्राधिकरणको लागि दिएको परीक्षाको नतिजा नआएको भन्दै डडेलधुराका गणेश विकले हाम्रो आइभीआरमा रेकर्ड गराएको विचार यस्तो छ। म नेपाल विद्युत प्राधिकरणमा परीक्षा दिएको त किनकि लोकसेवा आयोग दिइसकेपछि परीक्षा दिएको करिब 1 वर्षभन्दा बढी भइसकेको छ र यसको नतिजा आजसम्म आइपुगेको छैन। विराटनगर प्रादेशिक कार्यालयमा सम्पर्क गरेर बुझ्न खोज्दा नेपाल विद्युत प्राधिकरण मुद्दा चलेको छ भनेर मात्रै भनिरहेको हुन्छ। हामीले के गर्ने कसो गर्ने? हामीले प्रतीक्षा गर्दा गर्दै यत्रो समय भइसकेको छ, 1 वर्षभन्दा बढी भइसकेको छ। कहिले आउँछ त हाम्रो रिजल्ट? आखिर कहिले आउँछ त यो? विचारका लागि तपाईलाई धन्यवाद। तपाई पनि आफ्नै आवाजमा आफ्नो भनाई राख्न चाहनुहुन्छ भने उज्यालोको आइभीआर नम्बर 166001 55566 मा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। नेपाल दर्पणमा अब विदेशका खबर। भारतको गुजरातमा फुटपाथमा सुतिरहेका मजदुरमाथि ट्रक कुद्दा 15 जनाको ज्यान गएको छ। अरू 12 जनाको घटनास्थलमै र 3 जनाको अस्पतालमा उपचारका क्रममा ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 7 जना महिला, 7 जना पुरुष र 1 शिशुको ज्यान गएको हो। प्रहरीका अनुसार ज्यान गुमाउने सबै मजदुर राजस्थानको बाँसमारा जिल्लाका हुन्। दुर्घटनामा 6 जना घाइते भएका छन्। उखु लोड गरेको ट्र्याक्टरसँग ठोकिएर ट्रक अनियन्त्रित भएको भारतीय प्रहरीले जनाएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनामा ज्यान गुमाएकाका परिवारलाई प्रधानमन्त्री राहत कोषबाट 2 लाख भारतीय रुपैयाँ र घाइते भएकाहरूलाई 50,000 भारतीय रुपैयाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। यस्तै गुजरातका मुख्यमन्त्री विजय रूपाणीले पनि पीडित परिवारलाई 2 लाख भारतीय रुपैयाँ दिने बताउनु भएको छ। अमेरिकाको उपराष्ट्रपतिमा नवनिर्वाचित कमला ह्यारिसले सिनेट सदस्यबाट राजीनामा दिनुभएको छ। उपराष्ट्रपतिको रूपमा शपथ ग्रहण गर्नु अघि उहाँले राजीनामा दिनुभएको हो। सिनेट सदस्यबाट राजीनामा दिए पनि अध्यक्ष हुने भएकाले सिनेटबाट विदा नभएको उहाँले बताउनु भएको छ। अमेरिकाको सिनेटमा डेमोक्रेटिक र रिपब्लिकन दुवै पक्षका 50-50 जना सदस्य रहेका छन्। ह्यारिस डेमोक्र्याटको तर्फबाट उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। डेमोक्र्याटकै जो बाइडेन राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। नयाँ राष्ट्रपति र उपराष्ट्रपतिको शपथ भने भोलि हुँदैछ। शपथसँगै अमेरिकामा नयाँ नेतृत्वको सरकार बन्नेछ। भोलि बेलुकीदेखि वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प राष्ट्रपतिबाट हट्नुहुनेछ। अमेरिकामा 50 वटै राज्यमा सुरक्षा व्यवस्था कडा पारिएको छ। वाशिङटनमा मात्रै 25,000 सैनिक तैनात गरिएको खबरमा उल्लेख छ। नेपाल दर्पणमा अब खेल खबर। प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा आज लुम्बिनी र कर्णाली प्रदेश विजयी भएका छन्। कीर्तिपुर मैदानमा लुम्बिनीले प्रदेश 2 लाई 77 रनले हराएको हो। लुम्बिनीले दिएको 258 रनको लक्ष्य पछ्याएको प्रदेश 2 42 ओभर 4 बलमा 180 रनमै अल आउट भयो। प्रदेश 2 का लागि सुधीर चौधरीले सर्वाधिक 42 रन बनाए। लुम्बिनीका अनिल खरेलले 4 तथा विक्रम भुसाल र दिपेन्द्र रावतले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले सन्दीप रजालीको सर्वाधिक 83 र सौरभ खनालको 56 रनको मद्दतमा 257 रन बनाएको थियो। आजै मूलपानी मैदानमा भएको अर्को खेलमा कर्णालीले गण्डकीलाई 5 विकेटले हराएको छ। गण्डकीले दिएको 205 रनको लक्ष्य कर्णालीले 36 ओभर 5 बलमा मात्र 5 विकेट गुमाएर भेटायो। कर्णालीका लागि हिमांशु शाहीले सर्वाधिक 68 रन बनाए। यसअघि राहुल उपाध्यायको 53 रनको मद्दतमा गण्डकीले 204 रन बनाएको थियो। गण्डकीलाई 204 रनमा समेट्न कर्णालीका दिनेश अधिकारीले 3 तथा अनुज सुनारा र दिवान पुनले 2 विकेट लिएका थिए। यसैबीच अस्ट्रेलियासँगको टेस्ट क्रिकेट भारतले जितेको छ। चौथो टेस्ट आज 3 विकेटले जितेसँगै 4 खेलको श्रृङ्खलामा भारतले 2-1 ले जितेको हो। ब्रिस्बेनमा 328 रनको लक्ष्य पछ्याएको भारतले 5औं दिनको अन्तिम समयमा 7 विकेट गुमाएर भेट्टायो। अस्ट्रेलियाले ब्रिस्बेन क्रिकेट मैदानमा 32 वर्षपछि पहिलो पटक टेस्ट सिरिज गुमाएको हो। आजको जितसँगै भारत आइसिसी टेस्ट वरियताको दोस्रो स्थानमा पुगेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट निवेदनमाथि तेस्रो दिनको सुनवाई पनि हेर्दैमा प्रधानमन्त्रीलाई सहयोग गरेको अवस्थामा प्रतिनिधि सभा विघटन गर्न नपाइने वकिलहरूको तर्क। रुकुम पश्चिममा प्रहरी कार्यालयमै नेकपा र कांग्रेसका कार्यकर्ताबीच झडप, 3 जना वडा अध्यक्षसहित केही घाइते। नेपालमा जलपक्षीको संख्यामा कमी, बेलैमा संरक्षणका कदम चाल्न विज्ञको सुझाव। ढोरपाटन शिकार आरक्षणमा यसै आर्थिक वर्षभित्र नाउरको गणना गर्ने तयारी। अमेरिकाको उपराष्ट्रपतिमा निर्वाचित ह्यारिसद्वारा सिनेट सदस्यबाट राजीनामा, भोलि हुने शपथ कार्यक्रमलाई ध्यानमा राखेर सुरक्षा व्यवस्था कडा। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा लुम्बिनी र कर्णाली प्रदेश विजयी। अस्ट्रेलियासँगको टेस्ट क्रिकेट भारतले जित्यो।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी टेकमान साक्य र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।